अर्को पनि एउटा क्वेसन हेरौँ आऊ गेमा कप्स आर फाउन्ड इन मार्केन्सिया फिनेरिया फर्न्स र पाइनस भनेर सोधेको छ सो गेमा कप्स if you do remember they are cup like structures meant for vegetative reproduction and are present in many of the members of Marchantia. Marchantia को लाइफ साइकल तपाईले 11 क्लासमा पढ्नु भएको छ बा Marchantia are the members of Bryophytes. Bryophyte भन्ने बित्तिकै तपाईले फर्स्ट ल्यान्ड प्लान्ट भनेर सम्झिनुहुन्छ सबभन्दा प्रिमिटिभ फर्म अफ प्लान्ट ग्रुप भन्दाखेरि हामीले एल्गिजलाई सम्झिन्छौँ Algaes, most of the algaes are aquatic. त्यहाँ सेल्सहरू टिस्युको लेभलमा अर्गनाइजेसन भएको थिएन बा थालोस बडी थियो हामीले थालोफाइट्स भन्ने बित्तिकै एल्गेजलाई कुरा गरेको हो तर मार्केन्सिया विच इज द मेम्बर अफ ब्रायोफाइट पहिलो ल्यान्ड प्लान्ट भए पनि तिनीहरू जमिनसँग टाँसेको प्लान्ट हो दे आर प्रोस्ट्रेट प्लान्ट्स मोस्ट अफ द ब्रायोफाइट्सहरूको जुन बडी छ थालोज नै छ स्टिल भनेको लिफ स्टेम रूट लाइक स्ट्रक्चर त्यहाँ पनि डेभलप भएको छैन एक्सेप्ट सम अफ द हायर फर्म्स अफ ब्रायोफाइट लाइक मसेस जसको इक्जाम्पलहरू फिनेरिया स्फ्याग्नमहरू तपाईँले पढ्नु भएको थियो जहाँनिर लिफी स्ट्रक्चर्सहरू डेभलप भएको थियो राइट न टकिङ अबाउट द मार्केन्सिया विच इज द मेम्बर अफ ब्रायोफाइट र त्यसमा पनि ब्रायोफाइटमा पनि मार्केन्सिया इज a kind of Hepaticopsida भनेको Hepaticopsida को मेम्बर हो यो so they are commonly called as the liverworts भन्छौँ हामी यसलाई ओके यिनीहरूको जुन gametophytic plant body छ that are having so many different lobes like structure and so called as the liverworts so तपाईले मार्केन्सियाको थालसलाई यदि हेर्नुभयो भने यसको बडी जुन थालस छ वा सोलसँग टाँसेको छ प्रोस्ट्रेट छ दे हेभ डिस्टिङ्क्ट डोर्सल एन्ड भेन्ट्रल फेस डोर्सल सर्फेस एन्ड द भेन्ट्रल सर्फेस भेन्ट्रल सर्फेस भन्ने बित्तिकै हामीले त्यो सर्फेसलाई बुझ्छौँ जुन चाहिँ सबस्ट्राटमसँग सोइलसँग अट्याच भएको छ र त्यहाँनिर एङ्करिङ गर्नको लागि युनिसेलुलर राइजोइड्सहरू छन् ध्यान दिनु होला युनिसेलुलर जस्तो हामीले फिनेरियाहरूमा चाहिँ मल्टिसेलुलर राइजोइड्स पढ्छौँ भनेको रुटै छैन राइजोइड्सहरू छ त्यो पनि युनिसेलुलर भेन्ट्रल फेसमा र डोर्सल फेसमा देयर आर डिस्टिङ्क्ट मिड रिब्सहरू जस्तै यस्तो रिब लाइक स्ट्रक्चर हामीले हेर्न सक्छौँ ल एन्ड इट इज द डोर्सल सर्फेस द्याट विल लेटर डेभलप सेक्स अर्गन्स मल्टिसेलुलर एन्ड ज्याकेटेड सेक्स अर्गन्सहरू डेभलप भइसकेको थियो कहाँ भन्दाखेरि मार्केन्सियाहरूमा अथवा ब्रायोफाइट्सको मोस्ट अफ द मेम्बर्सहरूमा तपाईले यो एपिकल पार्टलाई हेर्नुभयो भने जस्तै यो प्रोस्टेट छ भने यो एपिकल पार्ट हो एपिकल पार्टमा हेर्नुहोस् त तपाईले यस्तो ग्रोइङ पोइन्ट हेर्न सक्नुहुन्छ एन्ड द्याट्स व्हाट यु कल एज द एपिकल नोच भन्छौँ जस्तै बाइफर्केसन जस्तो हामीले ब्रान्चिङ हेर्न सक्छौँ वा हेर्नुहोस् त यो ग्रोइङ पोइन्टमा यस्तो बाइफर्केसन जस्तो स्ट्रक्चर बाइफर्केसन जस्तो जुन ब्रान्चिङ देखाएको छ वा यसलाई नै तपाईँले डाइकोटोमस ब्रान्चिङ भनेर पढेको हो डाइकोटोमस ब्रान्चिङ भनेर राइट अब हामीले मार्केन्सियाको कुरा गर्दाखेरि विच इज अ काइन्ड अफ लिभरवर्ड यदि हामीले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने मार्केन्सियाको तीनवटा स्पेसिसहरू एकदमै कमन छ एउटा मार्केन्सिया नेपालेन्सिस भन्छौँ हामी सो अर्को चाहिँ मार्केन्सिया पोलिमोर्फा भनेर ओके र अर्को मार्केन्सिया पाल्माटा सो दिज आर द थ्री कमन स्पेसिस द्याट अफ मार्केन्सिया फाउन्ड इन नेपाल ठिक छ जस्तै मेनी अफ द मार्केन्सियाको स्पेसिसहरूमा अलोङ द डोर्सल ग्रुप त्यहाँबाट अलोङ द मिडरिब अन द डोर्सल सर्फेस अलोङ द मिडरिब अन द डोर्सल सर्फेस you can see many of the cup-like structures and these cup-like structures now these are all called as the Gemma cups भन्छ हामीलाई यसलाई नै Gemma cup भन्ने हो ओके जुन चाहिँ डोर्सल सर्फेसमा अलोङ द मिडरिब्सहरू छ ओके जस्तै यु क्यान सी दिस स्ट्रक्चर सपोज लुक एट दिस इज द मार्केन्सिया जसमा यो पुरा ग्रीन बडी छ वा थालोस बडी छ
र यो सबै भनेको हेर्नुहोस् त यो सबै दिज आर अल दि गेमा कप्स, दिज आर अल द गेमा कप्स. So along the midrib on the dorsal surface you can see many cup-like structure and they are called as the gemma cups and they are meant for vegetative reproduction. ल अब एक दुईवटा कुरा छ म थोरै रिकल गरेँ म यसलाई धेरै नम्याउँदिने कुरालाई. इन केस अफ मार्केन्सिया जस्तै यो फिगर पनि तपाईँले हेर्न सक्नुहुन्छ. यो तलतिर हेर्नुहोस् त यो भनेको राइजोइड्स हो. यो भनेको कुन फेस होला? भेन्ट्रल सर्फेस होला, राइट. र यो डोर्सल फेसमा हेर्नुहोस् त अलोङ द मिडरिम यहाँनिर के छ भन्दाखेरि गेमा कप्सहरू छन्. दे आर गेमा कप्स. ओके. यदि हामीले मार्केन्सियाको रिप्रोडक्सन हेर्छौँ बाबु त रिप्रोडक्सनमा भेजिटेटिभ रिप्रोडक्सन विच इज अ भेरी कमन वे, जसमा सबभन्दा कमन वे अफ भेजिटेटिभ रिप्रोडक्सन भनेको देयर इज प्रोग्रेसिभ डेथ एन्ड डिके अफ थ्यालस. डिके अफ थ्यालस भनेको कस्तो भन्दाखेरि जस्तै यो थ्यालस छ भने यो पार्ट बिस्तारै के हुन्छ जान्छ भन्दाखेरि डेथ र डिके हुँदै जान्छ र यो जुन ग्रोइङ पोइन्ट छ एपिकल नोच रिजन जुन छ ग्रोइङ पोइन्ट छ त्यो ग्रोइङ पोइन्टबाट बिस्तारै के हुन्छ भन्दाखेरि नयाँ थ्यालस डेभलप भइदिन्छ. सो देयर इज अ प्रोग्रेसिभ डेथ एन्ड डिके अफ द थ्यालस एन्ड द एपिकल पोर्सन. एपिकल नोच पोर्सनमा जुन ग्रोइङ पोइन्ट हुन्छ मैले भने अथवा ग्रोइङ पोइन्ट भनेको त्यो एपिकल नोच रिजन जुन छ द्याट विल डेभलप इन्टु अ थ्यालस. अर्को वे अफ भेजिटेटिभ रिप्रोडक्सन भनेको बाई फर्मेसन अफ एडभेन्टिसियस ब्रान्चिङ अथवा एडभेन्टिसियस बर्ड भनेर वर्ड युज गरिदिन्छु. जस्तै यो मार्केन्सियाको थ्यालस छ भने यसकै छेउबाट हेर त एउटा आउटग्रोथ जस्तो निस्किन्छ र पछि यही आउटग्रोथ डेभलप इन्टु अ न्यू थ्यालस र यो थ्यालस डिजेनेरेट भएर अथवा कुहिएर जान सक्छ. बुझ्नुभयो? सो दिस इज बाई द फर्मेसन अफ एडभेन्टिसियस ब्रान्चिङ. एउटा एकदमै कमन वे जुन हामीले हेर्छौँ मोस्ट अफ द मार्केन्सियाको मेम्बर्समा दे आर बाई गेमा कप्स. सो वाट आर एक्चुअली द गेमा कप? नाउ लिसन टु मी. So gemma cup, as I said, they are cup-like structure and these gemma cups contain many, please listen, many multicellular bodies, multicellular structures and they are called as the Gemmae. So हेर्नुस् है एउटा गेमा कपमा त्यहाँ धेरैवटा सानो कोपिला लाइक स्ट्रक्चर्स हुन सक्छ. ठ्याक्कै कोपिला भन्दाखेरि हामीले हायर प्लान्ट्समा युज गर्छौँ तर किन भन्दाखेरि यहाँबाट एन्टायर बडी डेभलप भएको छ त्यही भएर मैले कोपिला अथवा बर्ड लाइक स्ट्रक्चर भन्दै. दे आर एक्चुअली द मल्टिसेलुलर बडिज. So each of the multicellular body is called as gemma. Okay, there are many gemmae in a gemma cup. अब यो each of the gemma लाई तपाईले यदि हेर्नुहुन्छ भने each of the gemma लाई यदि हेर्नुहुन्छ भने look at this is the gemma. हेर्नुस् है यो एउटा gemma लाई. So यो gemma which is a multicellular body is present within the gemma cup and it will appear a kind of 8-like structures. एउटा 8-like structure हेरे त multicellular structure हो that appears 8-like structure. They are all the green cells. यो सबै green cells हरु छन्. Most हेरे त there are some of the cells which may not be green जसलाई हामीले चाहिँ नि rhizoidal cell भन्न सक्छौं जुन चाहिँ पछि गएर rhizoid बनाउँछ वा. There may be storage cell called as the oil cells. Please बुझ्नुस् ल यो कुरालाई. अरु बाँकी सबै सेल्स अफ जुन गेमा छ दे आर ग्रीन सेल, सबै ग्रीन सेल्सहरु हो र इच अफ दिस गेमा इज अट्याच्ड विदिन द गेमा कप. हेर्नुस् त यो गेमा कपसँग जुन अट्याच छ विथ द स्टक. सो दिस इज स्टक एन्ड स्टक इज युनिसेलुलर. प्लिज ध्यान दिनुहोला दिस इज युनिसेलुलर. सो सिंगल सेल स्टक छ यो. अन द ल्याटरल साइड अफ द गेमा कप तपाईले यस्तो खालको हेर्नुस् त ग्रुभ हेर्न सक्नुहुन्छ. दे आर एक्चुअली द ग्रोइङ पोइन्ट्स. They are actually the growing points. So the two lateral nodes हामीले हेर्न सक्छौं. So they are actually the two lateral nodes. Lateral nodes भन्छौं हामी त्यसलाई. They are actually the मैले भने growing points हरु हो. त हुन्छ के भन्दाखेरि यो जुन गेमा कपमा there are so many of Gemmae र यो गेमीहरुको बीच-बीचमा प्लिज ध्यान गर्नुहोला. जस्तै यो गेमा कप छ भने सपोज दिस इज अ गेमा कप. यहाँनिर चाहिँ there are so many of गेमा. हेर त यहाँनिर टन्नै गेमाजहरु छ र यो गेमीहरुको बीचमा देयर आर सम अफ दी
स्ट्रक्चर कल्ड एज म्युसिलाजिनस प्यापिली भन्छ यसलाई, म्युसिलाजिनस प्यापिली भन्छौँ। So mucilaginous papillae are the structure that are made for absorption of water. So when gametes are developed within the gemma cup, okay, यो mucilaginous papillae हरुले के गर्छ भन्दाखेरि पानी एब्जर्ब गर्छ। ओके, अब पानी एब्जर्ब गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ mucilaginous papillae हरु जुन चाहिँ गेमीहरुको बीचबीचमा छ भए तिनीहरु स्वेल हुने बित्तिकै यो गेमी जुन छ भनेको यो जुन गेमाजहरु छ भए त्यो के हुन्छ डिट्याच हुन्छ के भए भनेको यो स्टकबाट डिट्याच भइदिन्छ र डिट्याच भएर यो गेमा कपबाट बाहिर निस्किन्छ र एज द गेमा विल ल्यान्ड अन द सुटेबल सबस्ट्रेटम, राइट, यो जुन एपिकल यो जुन ल्याटरल नोट्सहरु छ बाहिर त यो जुन ल्याटरल नोट्सहरु छ यो ल्याटरल नोट्सहरुबाट के हुन्छ भन्दाखेरि नाउ देयर इज द डेभलपमेन्ट अफ के त थ्यालस, न्यू थ्यालस डेभलप हुन्छ। So each gemma will give rise to two thalli, दुईटा थ्यालस बनाउँछ है। यो ल्याटरल नोट्सबाट दुईटा थ्यालसहरु डेभलप हुन्छ। एउटा गेमा कपमा धेरै गेमीहरु छ। गेमी कस्तो स्ट्रक्चर हो? मल्टीसेलुलर स्ट्रक्चर अट्याच्ड टु द गेमा कप बाइ युनिसेलुलर स्टक, ठीक छ कुरा। जब म्युसिलाजिनस प्यापिली लाइक स्ट्रक्चर्सहरु जुन गेमा कपहरु गेमीहरुको बीचबीचमा हामीले हेर्छौं तिनीहरुले पानी एब्जर्ब गर्छ। ओके, त्यो त्यहाँनिर अलिकति स्वेलिङ आउने बित्तिकै मैले भने यसले गेमाहरुलाई पुश गरेर बाहिर निकाल्दिन्छ र गेमा जब सुटेबल सबस्ट्रेटममा अथवा सोइलमा जब अधेर हुन्छ बाट हैन, इच अफ द गेमाको ल्याटरल नोट्सबाट दुईटा थ्यालसहरु न्यू थ्यालसहरु डेभलप भइराखेको हुन्छ।